हेलो अगेन म फेरि एक्सेलकै पार्ट 2 लिएर आउँदैछु यसमा। यसपालि चाहिँ हामी एउटा कुनै एउटा स्याम्पल पिस लिएर चाहिँ ओके यही कन्टेक्स्ट हिजो गरेको यहाँ छँदैछ। यो स्याम्पल पिस एउटा चाहिँ मैले लिइरहेको छु। ओके अब यो स्याम्पल पिसमा चाहिँ के छ त भन्दाखेरि एउटा मसँग एक्जाम्पल एउटा वर्डमा यहाँनिर मैले लिएर आएको छु है। यस्तो खालको छ एउटा फर्मेट। यो फर्मेट एउटालाई चाहिँ हामी युज गर्ने जस्तै अब मलाई दुइटै कुरा चाहिन्छ यो साइड बाई साइड हेरेरै गर्न मन लाग्छ भने मैले यसलाई यसो ड्र्याग गरेर यहाँ राखिदिन्छु अनि एक्सेललाई यो साइडमा राखिदिन्छु। ओके यसले गर्दाखेरि अलिक सजिलो पनि हुन्छ हामीलाई काम गर्नलाई। अझ म एक्सेलको स्पेस बढाइदिन्छु, यसको अलिकति घटाइदिइरहेको छु। ल ठिक छ, यति भयो भने मलाई पुग्छ। ओके ल अब यहाँनिर चाहिँ के छ भने मलाई यो फर्मेट चाहिँ यहाँ राख्नु छ। अब यसमा यसो हेर्ने बित्तिकै के छ त भन्दाखेरि हामीले कहाँ कहाँ चाहिँ के राख्ने भन्ने कुराहरू चाहिँ म खर्र बताइदिन्छु पनि। ओके अब जस्तै यही एउटा फर्मेट बनाउनु छ भने यो माथिको बिलवाला पार्ट होइन कि यो राजवाला राज एन्ड सन्सको कन्टेक्समा। सो अब मैले लेख्ने भनेको यसरी हुन्छ जहिले पनि राज एन्ड सन्स pvt डट ltd। ओके दिस इज माई कन्टेन्ट। ओके त्यसपछि गएर पुल्चोक LALIT Lalitpur, okay, Lalitpur, and phone number blah, I just want to leave the phone number part होइन। अब यस्तो कुराहरू छ भने अब यहाँनिर कन्टेक्स्ट अहिले एकछिनमा म यसलाई कसरी फर्मेटिङ चेन्ज गर्ने त्यो पनि सिकाइदिउँला, तर मेन कन्टेक्स्ट चाहिँ मेरो यो। ओके अनि सिरियल नम्बर भनौँ होइन, त्यसपछि गएर पार्टिकुलर्स अनि रेट, ओके क्वान्टिटी अनि एमाउन्ट। सो यस्तो तरिकाको फर्मेटमा मैले बनाएको छु यहाँनिर। अब यतिसम्म एरियामा आएपछि यो यहाँदेखि यहाँसम्म यसको सेन्टरमा जान पर्यो भन्ने। सो मैले अघि भनेको थिएँ यो एउटा मर्जको केस पनि पहिलाकोमा अलिकति बताएको थिएँ। अब यसमा चाहिँ इम्प्लिमेन्ट गर्दैछु है। यहाँ गएर मैले यो मर्जमा गऱ्यो भने यो सबै सेलहरूलाई कम्बाइन गरेर एउटा सेल बनाउँछ यो एदेखि ईकोलाई, अनि यसको कन्टेन्टलाई सेन्टरमा ल्याएर राखिदिने गर्छ। अब जस्तै यसलाई मैले बोल्ड गर्छु होइन, यसको भ्यालु पनि अलिकति यसको फन्ट साइज पनि अलिकति बढाइदिउँ लाइक दिस। यहाँ क्लिक गर्दै जाउँ, यतिसम्म गरौँ अनि यसलाई पनि सेम वेमा मैले मर्ज मात्रै गरिदिन्छु, अरू केही पनि चेन्ज गरिनँ। सो यो चाहिँ तरिका भयो है। अब यो सिरियल नम्बरहरूलाई मैले हेर त एउटा भर्खरै मैले के गरेँ भन्दाखेरि यसको डिस्टेन्स धेरै भयो, मलाई यस्तो गरेर यहाँ गएर डबल क्लिक गर्न पाएको छैन हेर, अटोमेटिकली एउटा चाहिँ यसको रिसाइज हुने प्रोसेस भन्छ पुगेन, अलि बढाउन पनि सकिन्छ। यहाँ लाने बित्तिकै माउस यो चेन्ज कर्सरको पोजिसन एउटा सिम्बल चेन्ज हुने बित्तिकै मुभ गर्न पायो। अब जस्तै पर्टिकुलर लुकिरहेछ डबल क्लिक गर भइहाल्छ। ओके अब यो सबै म फर्मेट त देखाउँदिनँ, म 5वटा जति चाहिँ यसमा इन्ट्री गरेर देखाउँछु है। जस्तै मलाई चाहिने 5वटा 1 2। अब मैले अघि पहिलाकोमा पनि देखाएको छु कि यो कन्टेक्स्टमा 5वटा जति चाहियो। सो 5वटा डाटा मेरो यसरी ड्र्याग गर्न सक्छु। अर्को भनेको माउस, ओके हार्ड एक्ज्याक्टली त्यही डाटाहरू हालौँ अनि त्यस्तै तरिकामा नेक्स्ट निकाल्न कोसिस गरौँ। MONITOR मोनिटर, त्यसपछि कीबोर्ड अनि एक्ज्याक्ट यो फर्मेट भयो। अब रेट पनि एक्ज्याक्टली म त्यही राख्दैछु 150 राख्दैछु। नाउ देयर आई नो है तिमीले एउटा कुरा सोचिरहेछौ जुन चाहिँ त्यहाँनिर आरएस खोइ त लेखेको भन्ने कुराहरू छ होइन। सो म एक्ज्याक्टली भ्यालुहरू पहिला हालौँ अनि त्यसपछि सो अब यहाँ कुरा आउँछ तिमीले यो आरएस लेख्यो भने जस्तै यहाँ आरएस डट भनेर यो लेख्ने बित्तिकै तिम्रो यो भ्यालु चाहिँ के भयो त स्ट्रिङमा कन्भर्ट भयो। अब स्ट्रिङमा कन्भर्ट भयो कि भएन भनेर हेर्नको लागि हामीले यहाँ फर्मुला राख्छौँ हेर। यसमा चाहिँ यो फर्मुला भनेको क्वान्टिटी इन्टु रेट इक्वल्स टु एमाउन्ट हो। सो क्वान्टिटी इन्टु रेट भनेपछि दिस होइन C2 यसको सेल भ्यालु इन्टु क्वान्टिटी। हेर त मेरो इरर यस्तो आइदियो। यसले के भन्न खोजेको त भन्दाखेरि तिम्रो यहाँनिर गएर पनि हामीले इरर्सहरू हेर्न सक्छौँ यसरी होइन। द भ्यालु इज द के अरे फर्मुला इज अ रङ डाटा टाइप भनेर। सो यो स्ट्रिङ डाटा टाइप यो न्युमेरिक डाटा स्ट्रिङले नम्बरलाई मल्टिप्लाई गरेर काम गर्न सक्दैन।
सो त्यसले गर्दाखेरि के गर्ने त भन्ने कुरा आरएस रिमुभ गरिदिने तर हाम्रो क्वेसनले मागेको छ आरएस हैन अहिले त रिजल्ट आयो आरएस मागेको छ भने यसरी चेन्ज गर्ने हैन ओके सो लेट मी पुट द भ्यालु फर्स्ट हैन त्यसपछि अनि ओके 20 एउटा चाहिँ मलाई साउन्ड कार्ड चाहियो ओके दिस इज इट अनि अघि एज युजुअल अघि नै फर्मेटमा हामी डबल क्लिक गर्यो भने त्यो अनुसार अब कुरा के छ त आरएस हाल्ने एकदम इस्यु भयो हामीलाई सो एउटा लिउँ एउटा कुनै स्याम्पलमा लिउँ सबैमा लिँदा पनि हुन्छ तर म एउटै स्याम्पल लिन्छु राइट क्लिक गर अनि त्यसपछि सेल फर्मेटमा जानु फर्मेट सेलमा जानु पर्यो ओके यो फर्मेट सेलमा गइसकेपछि लेट्स सेलेक्ट द करेन्सी पार्ट हियर ओके वेयर इज द करेन्सी अब यो करेन्सी गर्न मैले क्लिक गरेपछि त डलर आउँछ हेर मलाई डलर चाहिएको होइन मलाई त के चाहिएको रुपिस चाहिएको आरएस सो किनकि यो त बाहिरको मान्छेहरूले बनाएको डलरलाई उनीहरूले प्रायोरिटी दिने ठुलो ठुलो कुरो पनि होइन है सो यस्तै गरी अरू अरू फर्मेटहरूमा म चेक गर्न चाहन्छु करेन्सीमा सो यहाँ गएर क्लिक गऱ्यो भने यस्तो डिफ्रेन्ट करेन्सीहरू यहाँ देख्न सकिन्छ नेपालको आरएस चाहिँ देखिँदैन हेर जतिसुकै खोजे पनि अनि यसलाई बुझ्नको लागि सम्झिन त सकिँदैन फर्मुलाहरू यदि सक्यो भने भेरी गुड कुनै एउटा लास्टतिरको यो सेलेक्ट गरिदियो ल मैले यो सेलेक्ट गरेँ अनि कस्टममा जान्छु अनि कस्टममा गएर हेर्छु यसरी हैन यहाँनिर जेडब्लुआर के लेखिएको छ सो हामीहरूको केस पनि यस्तै गरी यहाँभित्र गएर चाहिँ डलर साइन सो ब्राकेट डलर साइन अनि आरएस डट डलर युज गर्ने लगाउँछ ओके अनि आरएस डट गर्ने अनि पछाडि हामीलाई कस्तो तरिकाको फर्मेट देखाएको छ त हामीहरूको यो क्वेसनले भन्दाखेरि यहाँ हेर्न सक्छु डेसिमल पछाडिको भ्यालुलाई काउन्टै नगर्ने भनेको छ डेसिमल पछाडिको काउन्टै नगरेर राउन्ड अफ गरेर भ्यालु दिने भनेर सो यहाँनिर लेख्दाखेरि के बुझ्न पर्यो त भन्दाखेरि अनि कमा राखेको छ कि छैन त कुतै सो यो भ्यालुहरूमा पनि कतै कमा देखिएको छैन सो मेरो फर्मेट हेर्दाखेरि यस्तो कमाहरू केही पनि नराख्ने ह्यास ह्यास ल जिरो मैले राखिदिएँ है अब ह्यास जिरो मात्रै राख्दा पनि खासै के फरक पर्दैन अनि मैले यसरी राखिएपछि अनि ओके भनेर चाहिँ मैले इन्डिकेट गरिदिएँ अब हेर मेरो आरएस यसरी आयो अब एउटामा गरेको छु अरूमा कसरी चाहियो भनेपछि एउटा टुल अर्को चलाउन सिकाउँदैछु यहाँ एउटा माथि हेर्न सक्छु पेन्ट ब्रस जस्तो टुल छ होइन फर्मेट पेन्टर भन्ने यसमा क्लिक गर्ने जहाँ चाहिन्छ यसरी ड्र्याग गरिदिने यो डट डट लाइन हटेपछि काम गर्दैन फेरि सो कुनै एउटालाई फेरि सेलेक्ट गर्ने अनि यस्तो गर्ने अनि यहाँदेखि सरर तानेर हामीसँग यहाँ तल पनि तीनटा फिल्ड आउँछ सो त्यसमा पनि मैले अब यहाँ हेर्ने ला के भयो भन्ने जस्तो डराउनु डर लाग्छ होला जस्ट यसमा डराउनु पर्ने कुरा छैन किनकि तिम्रो कन्टेन्ट लुकेको मात्रै हो यहाँ गएर यो माथिको कलमको बिचमा गएर डबल क्लिक गरिदियो भने तिम्रो अटोमेटिकली आउँछ अरू जस्ट यसरी ड्र्याग गरेर राखिदियो भने अझै स्पेस पनि तिम्रो आइहाल्छ सो यहाँसँग हेऱ्यो बेलामा हाम्रो कन्टेक्सहरू एउटा लगभग हामीले बनाउन यही कन्टेक्समा चाहिँ हाम्रो देखिन थालिसकेको छ ओके अनि त्यसपछि हामी के गर्छौँ भन्दा टोटल चाहियो मलाई ओके लेट्स किप टिओटिएल टोटल त्यसपछि डिस्काउन्ट मलाई कति पर्सेन्ट डिस्काउन्ट दिइरहेछ 10% डिस्काउन्ट दिइरहेछ है अनि यसको पनि यहाँ भ्यालु अलिकति तलसम्मै छ होला नेट एमाउन्ट पनि छ सो 10% दिइरहेछ मलाई भ्यालु डिस्काउन्ट त्यसपछि भ्याट चाहिँ फेरि 13% काटिदिइहालेछ होइन अनि त्यसपछि नेट एमाउन्ट ल अब यसको स्पेस पुगेन यहाँ गएर डबल क्लिक गर स्पेस अटोमेटिकली एरेन्ज गरिदिन्छ हामीलाई केही प्रब्लम भएन यहाँ गएर यो सबै बोल्डमा छ यहाँ माथि हेर्न सक्छु सेलेक्ट गरेर यहाँ बी भन्ने छ यसलाई बोल्ड गरिदियो भइहाल्छ यो साइडको पनि बोल्ड छ सो मैले अलरेडी बोल्ड गरिदिएँ यहाँनिर बसेर ओके अब मेरो के छ त यहाँदेखि यहाँसम्मको भ्यालु भनेको टोटल हो अब डाइरेक्टली मैले यस्तो हामीले पहिला सिके अनुसार त यसरी यो प्लस यो प्लस यो प्लस राइट कुनै हरेक सेलको भ्यालु राख्दै प्लस गर्दै गयो भने यसले रिजल्ट त दिन्छ नदिने होइन अब यहाँ 10वटा भ्यालु छ ओके यहाँ 10वटा भ्यालु छ तिम्रो मैले चाहिँ 5वटा लिएर स्याम्पल पिस ट्राई मात्रै गरिरहेको छु होइन त्यसले गर्दाखेरि मैले 5वटासम्म त ठिक छ अब मसँग 100वटा हो भने यो गर्नु पर्यो भने त गाह्रो हुन्छ मलाई सो मैले के गरेँ यसलाई मेटाएँ अब यहाँनिर चाहिँ इक्वल टु भन्ने युज गर्छु इक्वल टु वाट यो इनिसियल पोजिसन के हो यो राइट सो यसको लागि चाहिँ हामीले सम भन्ने एउटा फङ्सन दिएको हुन्छ एक्सेलले अनि त्यो सम भन्ने फङ्सनलाई यसरी क्लिक गरेर यहाँसम्म ड्र्याग गरिदिनु टाइप गर्न मिल्छ भने E5 देखि
E स्टार्टिङ पोइन्ट E5 इन्डिङ पोइन्ट E9 सो त्यहाँदेखि त्यहाँसम्म भनेर कोलन लेखेर यसरी राखेर क्लोज सो यु गेट द रिजल्ट अब 10% कसरी निकाल्ने है 10% भनेको इक्वल टु दिस इन्टु 10% डाइरेक्टली ल आइहाल्यो 10% अब यो तलको 15% कसरी निकाल्यो भन्दाखेरि अब खास रुल्स अनुसार चाहिँ टोटल माइनस डिस्काउन्ट गरेर अनि त्यसपछि चाहिँ त्यसको 13% पे गर्ने हो होइन तर यसमा चाहिँ डाइरेक्टली गरिदिएको छ यसरी इक्वल टु यो तिम्रो यो फर्मुलामा चाहिँ यसरी डाइरेक्टली गरेर दिस इन्टु के छ त लाइक 13% है पर्सेन्टेज लेख्न पाइन्छ ओके सो त्यसरी भ्यालुहरू छ अनि नेट भनेको त आई थिङ्क यु नो द्याट इक्वल टु अब यसमा चाहिँ नो चोइस देयर इज नो फर्मुला डाइरेक्टली हामी के गर्न सक्छौँ दिस माइनस दिस प्लस दिस सो यु गेट इट अगेन यु नो द्याट वाइ इट इज लाइक द्याट डबल क्लिक गेट दिस है अब यहाँनिर गएर चाहिँ तिम्रो भ्यालु चाहिँ 0.5मा आएको छ अब यसलाई पनि तिमीले छैन भनेर चाहिँ इन्डिकेट गर्ने बेलामा जस्ट रिमुभ इट लाइक दिस सो यो भ्यालुजहरू तिम्रो अटोमेटिकली आइहाल्छ सो दिस अ प्रोसेस के हामीले गर्ने प्रोसेसहरू भनेको चाहिँ यस्तो तरिकामा चाहिँ हामी जान सक्छौँ ओके सो यो एउटा फर्मुला भयो अब तिमीले यो डाइरेक्टली प्रिन्ट गरेर दिनुपर्ने हुन्छ अब प्रिन्ट गरेर दिने बेलामा तिमीले चाहिँ यहाँ गएर हेऱ्यौ भने फाइलको प्रिन्ट भन्ने सेक्सनमा गएर यहाँ हेऱ्यो भने त खोइ त मेरो त बोर्डर छ यहाँनिर होइन यहाँ बोर्डरहरू सबै डिजाइन गरेको छ यहाँ त केही पनि देखिएन सो यो त मिलेन सो हाउ क्यान यु डु इट भन्दाखेरि पहिला सुरुमा चेक गरौँ अलाइनमेन्ट्सहरू यसको यो राइट अलाइनमेन्ट छ नो प्रब्लम ठिक छ ओके यो सेन्टरमा रहेछ होइन एक्ज्याक्टली एनओ नै बनाऊ सो यसलाई सेन्टर अलाइनमेन्ट गरिदिन्छु होइन अब यो पर्टिकुलर पार्टमा हेऱ्यो भने यसको ब्याकग्राउन्ड अर्कै कलरमा छ यो सबै सेन्टरमा रहेछ सो सबलाई सेन्टर बनाइदिउँ होइन अनि बोल्ड पनि गराइरहेछ मैले बोल्ड पनि बनाइदिएँ ओके अब यो पर्टिकुलर ब्याकग्राउन्ड चाहिँ डिफ्रेन्ट कलर छ सो डिफ्रेन्ट कलर भन्दा ग्रे ग्रेस टाइपमा छ सो मैले त्यस्तै राखिदिएँ हेर है यसरी आयो होइन अब त्यही पनि अझ हेर्दाखेरि पनि हामीहरूको यो फर्मेट चाहिँ यहाँनिर चाहिँ राम्रो देखिरहेको छैन अझ पनि वेयर इज इट प्रिन्ट ओके प्रिन्ट सो हेयर इट इज तर माथि ब्याकग्राउन्ड आयो है सो अब मैले के गरिदिन्छु जति पोर्सनहरू छ यसरी सेलेक्ट गरेर अनि यहाँनिर एउटा बोर्डर लाइन हुन्छ क्लिक गर्दै सो हेयर इज माई बोर्डर लाइन ओके अनि यसको यो तलपट्टिको पनि फेरि सेम गरेर बोर्डर लाइन हरेक दिइदिन्छु अब यति गरिसकेपछि चाहिँ अब गएर फेरि एकचोटि म प्रिन्ट प्रिभ्यू हेरिदिन्छु नाउ आई गेट द फर्मेट जुन फर्मेट मेरो यहाँनिर स्क्रिनमा यहाँ देखिरहेको छु त्यही फर्मेट मेरो यहाँ पनि अब देख्न पाइरहेको छु इजन्ट इट सो गर्ने तरिकाहरू यस्तै छन् है सो यसरी नै यो पर्टिकुलर फर्स्ट यो ल्याब सिटको यो एक्सर्साइज चाहिँ तिमीले चाहिँ यसरी इम्प्लिमेन्ट गरेर देखाउने ल थ्याङ्क यू